दर्शक ब्रेन्ड नमस्कार, अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम एभेन्युज एट क्राइम। एभेन्युज एट क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौँ हामी र गर्छौँ घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम एभेन्युज एट क्राइम मार्फत। स्वागत छ, म गोपाल पाठक। हिन्दूहरूको महान चाड बडा दशैं सुरु भइसकेको छ। आफन्त भेटघाट, धार्मिक आस्था र भक्तिका साथै मनोरञ्जन र रमाइलो गरेर यो पर्व मनाउँदै पनि छन्। यद्यपि रमाइलोको नाममा मदिरा सेवन तथा जुवा तास खेल्ने खेलाउने कार्यले यो पर्वलाई अमर्यादित बनाएको भन्दै यस्ता गतिविधिमाथि प्रहरीले निगरानी पनि बढाएको छ। सावधान, परिवारसँग रमाइलो गर्दै मनाउनु पर्ने यो चाड कानुनी रूपमा वर्जित जुवा तासको लतले प्रहरी हिरासतमा मनाउनु पर्ने बाध्यता पनि बन्न सक्छ। हो, गत शुक्रबार जुवा खेलिरहेको अवस्थामा मूलपानीको एक घरमा प्रहरीले छापा मार्यो। प्रहरीको आँखा छल्न जुवा खालबाट भाग्दै छतबाट हामफाल्दा दुईजनाको जीवन लीला नै समाप्त भयो। 24 जना जुवाडे अहिले पनि प्रहरी हिरासतमै छन्। रमाइलो गर्ने विविध तरिका छन्, सजग रहनुहोस्। कानुनी रूपमा दण्डनीय रहेको जुवा तास नखेल्नुहोस् अनि नखेलाउनुहोस्। हेरौँ यो रिपोर्ट। दोलखाकी हुमा गुरुङ प्रहरीका अनुसार मोबाइल जुवा खाल सञ्चालन गर्ने एक नाइकी। उनै हुमा गुरुङले असोज 18 गते बिहिबार काठमाडौँको मूल पानीमा रहेको तेन्डु शेर्पाको घरको तेस्रो तल्ला जुवा खेलाउनका लागि भाडामा लिन प्रस्ताव गर्छिन्। नातामा भान्जी पर्ने हेमाका कुरा तेन्डुका परिवारले सहजै स्वीकार्छन् र बिहिबार त्यहाँ भव्य जुवा चल्छ। बिहिबार चलेको जुवाबाट हौसिएकी हेमा शुक्रबार पुनः सोही घरमा जुवा खेलाउने योजना बनाउँछिन्, तर घरबेटीले नकार्छन्। आज एक दिन मात्र, भोलिदेखि आउँदैनौ भन्दै हेमा र उनका जुवाडी टोली घरमा प्रवेश गर्छन् र सुरु हुन्छ जुवाको भव्य खेल। तास र कौडा अनि मदिराको नसामा लट्ठ हुँदै जुवा खेल चल्न थाल्छ। मान्छे चाहिँ त्यो हेमा भने चाहिँ अब पहिल्यैदेखि हाम्रो अब चिनेको मान्छे होइन, चिनेको मान्छे हो, गाउँकै गाउँ भन्दाखेरि अलि परको मान्छे हो। पहिला त्यो चाहिँ हाम्रै मामाले बेगेर थियो कि, मेरै मामाले बेगेर थियो, मेरो मैजो हो। पछि मामा र ऊ कसरी छुटेछ छुटेछ, उसको लय नै त्यो जुवा मात्रै खेले नै त्यसको पेसै त्यो रहेछ। त्यसै समयमा प्रहरीको कन्ट्रोल नम्बर 100 राति मूलपानी स्थित तेन्डु शेर्पाको 3.5 तले घरमा केही अपरिचित व्यक्तिहरू अघिल्लो दिनदेखि नै भेला भएको र उनीहरूको गतिविधि शङ्कास्पद रही कुनै अपराधजन्य कार्य हुन सक्ने देखिएको भन्दै सावधानी अप्नाउन प्रहरीलाई खबर आउँछ। तत्काल महानगरी प्रहरी परिषद काठमाडौँको टोली उक्त स्थानमा परिचालित हुन्छ। करिब राति 9:30 बजे प्रहरी टोली उक्त स्थानमा पुग्छ। प्रहरीले शङ्कास्पद घरलाई चारैतर्फबाट घेरा हाल्छ र घरको दोस्रो तलाको भर्याङमा रहेको च्यानल गेटको तालचा फुटाइ अगाडि बढ्छ। च्यानल गेट त्यतिखेरको समयमा बन्द थियो र यो बन्द भएको यो च्यानल गेटमा प्रहरीले छापा हान्दाखेरि, यसको तालचा फोर्दाखेरि प्रहरी आयो भन्दै माथिबाट जुवा खेलिरहेका मानिसहरू भाग्ने क्रम सुरु भएको थियो र यो भाग्दाखेरि यतिखेर 2 जना लडेर मृत्यु भएको प्रहरीले बताइरहेको छ, दावी गरिरहेको छ। यो त्यही स्थान जहाँ प्रहरीले शुक्रबार राति 9:30 बजे छापा हानेर जुवा अखडा भइरहेको यो स्थान, यो त्यही कोठा तेन्डु शेर्पाको घरको यो कोठा, यहाँ झन्डै
30 जना भन्दा बढी मानिसहरू जुवा खेलिरहेको प्रहरीको प्रारम्भिक अनुसन्धान छ। यद्यपि प्रहरीले छापा मार्दाखेरि यतिखेर एक महिला सहित 23 जना पुरुषलाई यतिखेर हिरासतमा राखेको छ। अनि ऊ चाहिँ पुलिस आउनु भन्दा आधी घन्टा जति यहाँमा आइपुगे, यहाँमा सँगसँगै मेरो कुरा आइपुग्यो, त्यहाँबाट पुलिस पनि सँगै आइपुग्यो, सँगै आइपुगेछ पुलिस पनि। तालचा फुटाउने क्रममा माथि रहेको व्यक्तिहरूले पुलिस आएको चाल पाउँछन् र केही व्यक्ति नजिकको घरमा हाम फाली भाग्न सफल हुन्छन्। कोही पानी ट्याङ्कीमा लुक्छन् भने कोही भाग्ने क्रममा घाइते हुन्छन्। हाम फाल्ने क्रममा बुढाली कण्ठ कपनका 43 वर्षीय सरोज घले र सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 1 का 38 वर्षीय सोमलाल तामाङ झ्यालबाट हाम फाल्दा उनको मृत्यु हुन्छ। अहिले जुन किसिमको मूलपानीमा घटना घट्यो होइन, अब यो जुवातासको कारणले गरे 2 जना व्यक्तिले मृत्युवरण गर्नु पर्यो, दुःख छ, दुःख लाग्छ हामीलाई पनि, किनभने कोही पनि व्यक्ति मारिनु हुँदैन, मर्नु हुँदैन। त्यस कारणले यो सामाजिक अपराध हो होइन, यो यसले समाज र व्यक्तिलाई बिगाड्छ। त्यस कारणले समाजमा रहेका यस्ता विकृति विसङ्गतिलाई सबैले अन्त्य गर्नुपर्छ। यसले कसैको पनि भलो गर्दैन, न स्वास्थ्यमा यसले चाहिँ भलो गर्छ, यसले चाहिँ नोक्सानी, आर्थिक नोक्सानी, पारिवारिक चाहिँ विखण्डनका कुराहरू होइन, गरिबीका कुराहरू त्यस्ता किसिमको ल्याउने भएको कारणले यसमा हाम्रो प्रयास रहन्छ, प्रहरीको प्रयास रहन्छ। प्रहरी सक्रियताका साथ यस्ता चाहिँ नि समाजलाई समृद्ध बनाउनको लागि चाहिँ अगाडि सर्छ, सक्रिय रहन्छ। त्यसमा चाहिँ तर त्यसमा चाहिँ हामी के छ भने समाजको मा रहेका नागरिकहरूको सहकार्यको पनि आवश्यकता महसुस गर्छौँ। उक्त जुवाको खालबाट 1 महिलासहित 24 जना पक्राउ पर्छन्। हो दर्शक वृन्द, चाडपर्व नजिकिएसँगै तपाईँ हाम्रो टोल छिमेकमा जुवा तास खेल्ने खेलाउने प्रवृत्ति पहिलादेखि नै हुँदै आएको देखिएको छ। यस्ता खाले प्रवृत्तिले कसैको ज्यान पनि जान सक्छ भन्ने गहकिलो उदाहरण बनेको छ यो घटना। दसैँ खुसियालीको चाड हो, रमाइलो गर्ने चाड हो, र यस्ता किसिमको दुर्घटना कारवाही कसैको लागि पनि राम्रो वा चाहिँ नि कसैको हितमा पनि हुँदैन। त्यस कारण चाहिँ नि कसैलाई कारवाही गर्न नपरोस्, कोही कसैले पनि यस्ता किसिमको दुःखदायी घटनाको शिकार बन्न नपरोस्, त्यसैले यस्ता कुलत यस्ता चाहिँ नि गलत अपराधजन्य क्रियाकलापलाई त्याग्यौँ र रमाइलोसँग दसैँ चाडपर्वहरूलाई मनाऊ, यही शुभकामना दिन चाहन्छौँ, सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु। र प्रहरीले पनि छापा मार्ने क्रममा सामान्य सावधानी नअपनाउँदा कसैको ज्यान गएको प्रष्ट भएको छ। अवसर र उच्च शिक्षाको खोजी गर्दै ठुला सहरमा बसोबास गर्दै आएकाहरूलाई दसैँमा आफ्नो जन्मस्थान फर्कने चट्टारो छ। त्यसैले पनि काठमाडौँ लगायतका ठुला सहर दसैँमा सुनसान हुन्छन्। यही सुनसानको मौका छोपेर चोरी तथा डकैती गर्ने आपराधिक गिरोह सक्रिय बन्ने गरेका छन्। दैनिक 2 दर्जनको हाराहारीमा चोरीका घटनाको उजुरी दर्ता हुने काठमाडौँमा 50 भन्दा बढी सङ्गठित चोरका समूह सक्रिय रहेको प्रहरी आकलन छ। यद्यपि यस्ता आपराधिक क्रियाकलाप रोक्न प्रहरीले विशेष सुरक्षा योजना त बनाएको छ, तर यो एकल प्रयास मात्रै पर्याप्त नहुन सक्छ। त्यसैले चाडपर्वमा चोरी लगायतका घटनाबाट बच्न आन्तरिक सुरक्षामा पनि ध्यान दिने पो हो कि, हेरौँ यो रिपोर्ट। हिन्दूहरूको महान चाड बडा दशैं सुरु भइसकेको छ, त्यस्तै तिहार र छठ पर्व पनि नजिकिँदैछ। चाड पर्वमा हुन सक्ने सम्भावित आपराधिक क्रियाकलाप हुन नदिन सचेत हुनुपर्ने देखिन्छ। सामान्य अवस्थामा हुने आपराधिक क्रियाकलापहरू जस्तै हत्या, अपहरण, ठगी, चोरी, महिला हिंसा लगायतका आपराधिक क्रियाकलाप हुन नदिन वा न्यूनीकरण गर्न सर्वसाधारण नै सचेत हुनुपर्ने आजको आवश्यकता रहेको छ। त्यसो त चाडपर्वलाई सुरक्षित बनाउन प्रहरीले पनि विशेष सुरक्षा योजना ल्याएको छ, तर ती योजना पर्याप्त नहुन सक्छ। विशेष गरी चाडपर्व जन्मथलोमै आफन्तसँग भेटघाट गरी मनाउने गरिन्छ, जसले गर्दा विविध कामकाजको सिलसिलामा
ठुला सहरमा रहेका व्यक्ति गाउँ घर फर्कने गर्छन्, जसले गर्दा सहर सुनसान हुने गर्छ। जन्मासोकमा सुरक्षाकर्मीको पहुँच होस् होइन, र सर्वसुलभ तरिकाले चाहिँ सुरक्षाका अनुमति गरौँ, प्रहरीहरूको उपस्थिति रहोस् भन्ने हिसाबको चाहिँ हाम्रो उद्देश्य छ भने अपराध समाजमा हुने र यो विशेष त यो अवस्थामा हुने अपराधलाई न्यूनीकरण गर्ने पनि यो उद्देश्य राखिएको छ यो सुरक्षा योजनाको, र अपराधीलाई कारवाहीको दायरामा ल्याउने र साथसाथै साधन स्रोतको अधिकतम प्रयोग गर्ने, हामीसँग भएका जति पनि साधन स्रोत छ यो अवस्था एकदमै के नि संवेदनशील रहेको कारणले गर्दाखेरि यहाँ धेरै आर्थिक चलखेल हुने, आर्थिक कारोबार हुने, मानिसहरूको चाहिँ नि भित्रिने बाहिरिने मानिसहरूको पनि व्यापकता हुने भएको कारणले गर्दाखेरि यस सम्बन्धमा धेरै अपराधिक क्रियाकलापहरू हुन्छन्। त्यस कारण चाहिँ त्यसलाई चाहिँ नि नियन्त्रण गर्नको लागि हामीले हामीसँग भएका जति पनि जनशक्ति छन्, हाम्रा साधन स्रोतहरू छन्, ती सबैलाई परिचालन गरेर हाम्रा उद्देश्य चाहिँ प्राप्त गर्ने भन्ने किसिमले चाहिँ हामीले हाम्रो उद्देश्य राखेका छौँ। यस्तो अवस्थामा चोरीमा संलग्न हुने आपराधिक समूह सलबलाउने गर्छन्। चोरी, डकैती, पकेटमारी, लुटपाटका घटना यस्तो अवस्थामा झन बढ्ने गरेको देखिन्छ। हो दर्शक वृन्द, दशैं नजिकिएसँगै ठुला सहरमा चोर, लुटेरा र ठगहरूको गतिविधि बढ्ने गरेको छ। पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकामै दैनिक 15-20 चोरी, लुटपाट र ठगीका घटना प्रहरीमा दर्ता हुने गरेको देखिएको छ। शान्ति सुरक्षाको प्रत्याभूत गराउने सम्पूर्ण संयन्त्र हुँदा हुँदै पनि दशैंको मुखमा चोरी, लुटपाट र ठगीका घटना रोकिएका छैनन्। पछिल्लो समय काठमाडौँ उपत्यकामा 50+ व्यावसायिक चोरहरूको समूह सक्रिय रहेको देखिएको छ। व्यापारी कारोबार किनबेच हुने स्थानहरू होइन, अब विभिन्न किसिमका मलहरू भए होइन, विभिन्न किसिमका पसलहरूमा मान्छेहरूको घुइँचो हुन्छ, त्यस्ता स्थानहरूमा चाहिँ मान्छेहरू चाहिँ किनबेच गर्नका लागि आफूलाई दसैँ तिहारका लागि आवश्यक पर्ने सरसामानहरू किनबेच गर्न जान्छ। त्यस कारण त्यस्ता स्थानहरूलाई पनि लक्षित गरेर हाम्रो चाहिँ नजरमा होस् भन्ने हिसाबले प्रहरीको निगरानी हुने हिसाबले चाहिँ हामीले सादा पोसाकमा र चाहिँ पोसाकसहितका प्रहरीहरू हामी परिचालन गर्छौँ। घरमा कोही नभएको मौकामा दिउँसो वा राति ताला फोडेर चोरी हुने गरेका घटना हामीले देख्दै आएका छौँ। चाडबाडको बेला विभिन्न बहानामा बाहिर जानुपर्ने हुन्छ, विशेष गरेर सोही समयमा डकैती र लुटपाटका घटना पनि वृद्धि हुने गरेको देखिन्छ। डकैती गर्नेहरू समूह बनाएरै आउने गर्छन्, उनीहरूले घरका सदस्य आउने जाने समय जानकारी राखिरहेका हुन्छन्, घरको लामो समयसम्म निगरानी पनि गरेका हुन्छन्। यसरी लुटपाट गर्ने समूहले कुनै बेला हतियारको वा नक्कली हतियार देखाएर समेत लुटपाट गरेको देखिएको छ। आर्थिक कारोबार गर्ने स्थानहरूमा जति पनि ब्याङ्कहरू छन्, ब्याङ्कहरूलाई चाहिँ हाम्रा सुरक्षा घेराभित्र पारेर चाहिँ हामी ड्युटीहरू डिप्लोइमेन्ट गर्छौँ। ब्याङ्क, वित्तीय संस्थाहरू भए होइन, एटिएमका चाहिँ स्टेसनहरू भए, त्यस्ता ठाउँमा हाम्रा सुरक्षाका ड्युटीहरू हुन्छन्। हाम्रो पनि तपाईँलाई एउटा सानो अनुरोध, बाहिर जाँदा छिमेकी वा नजिकैको प्रहरी इकाइमा खबर गर्नुहोस्। बहुमूल्य सामग्री रहेको घर एक्लै छोडेर नहिँड्नुहोस्। रातको बेला घरको मूल ढोका वा सहायक ढोका तथा झ्यालहरू बलियोसँग लगाउनुहोस्। अपरिचित व्यक्तिलाई रातको समयमा ढोका नखोल्नुहोस्। आफ्नो धन सम्पत्तिका विषयमा सार्वजनिक स्थानमा कुराकानी र छलफल नगर्नुहोस्। अपरिचित व्यक्तिलाई घरमा प्रवेश नदिनुहोस्। अपरिचित व्यक्ति वा समूह घर टोल छिमेकमा देखे वा कसैको गतिविधि शंकास्पद लागे तत्काल प्रहरीलाई 100 फोन गरी खबर गर्नुहोस्। दशैंको अर्को महत्त्वपूर्ण पक्ष हो यात्रा। यतिखेर काठमाडौँबाट दैनिक 125,000 हाराहारीमा यात्रुहरू जन्मथलोको यात्रामा निस्किरहेका छन्।
सुरक्षित यात्रा का लागि अग्रिम टिकट बुकिंग गरेका यात्रुको यात्रा सहज भए पनि बस पार्क बाटै टिकट लिएर गन्तव्य तय गर्छु भन्ने यात्रुहरुको टिकट नपाएको र पाउँदा पनि ठगिएको गुनासो गरिरहेका छन्। हो, सीमित गाडी अनि लाखौंको दशैं यात्रा, यही मौका छोपेर बढी मूल्यमा टिकट बेच्ने गिरोह पनि सक्रिय छन्। यतिबेला सचेत नागरिकको जिम्मेवारी बहन गर्दै यस्ता गिरोहबारे प्रहरीलाई खबर गर्नुहोस्। साथै मादक पदार्थ सेवन गरी सवारी चलाएमा, क्षमताभन्दा बढी यात्रु बोकेमा, जथाभावी पार्किङ गरेमा सजायको भागीदार बन्नुपर्ने हुन्छ। यी यावत कुराहरूको सावधानी यात्रु स्वयंले पनि अपनाउने हो कि? हेरौँ यो रिपोर्ट। चाड पर्वको अवसरमा प्राय आफ्नो जन्मथलो जाने चलन छ। यसरी घर फर्कन सवारी साधनको प्रयोग बढी मात्रामा हुने गरेको छ। यात्रुहरूको आगमनलाई सहज बनाउन अग्रिम टिकट बुकिङका साथै यात्रु सहायता कक्ष स्थापना पनि गरिएको छ। यात्रु सुरक्षाको प्रपञ्च यथेष्ट बनाइएको दावी गरिए तापनि मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, यात्रुसँग तोकिएको भन्दा बढी भाडा लिने, तीव्र गतिमा सवारी साधन चलाउने, क्षमताभन्दा बढी यात्रु बोक्ने, जथाभावी पार्किङ गर्ने, कागज पत्र साथमा नराख्ने लगायतका गतिविधि हुने गरेको तथ्य बेला बेलामा देखा पर्ने गरेको छ। पछिल्लो चरणमा गाडीको सङ्ख्या नपुगेको अनि बस व्यवसायहरूले पर्याप्त मात्रामा गाडी राख्न नसकेको कारणले गर्दा अब केही एक दुई दिनको लागि भने अलिकति प्रेसर बढ्छ कि भन्ने हामीले बुझेको छौँ। हामीले व्यवसायहरूसँग सोद्धाखेरि पनि हामीले पर्याप्त गाडीहरू भएको छैन, गाडीको सङ्ख्या अपुग भयो भन्ने कुरा राख्नु भएको छ। केही यात्रुहरूले अलिकति गुनासो पनि गर्न थाल्नु भएको छ, हामीलाई टिकट भएन, टिकट धेरै बेर बस्दाखेरि पनि पुगेन भन्नुभएको छ। पहिले नै बुकिङ गर्नेहरूले पाउनुभयो, तर अहिले तत्काल आएर तत्काल टिकट लिएर जान चाहनेहरूको लागि चाहिँ केही असजिलो भएको भन्ने थोरै धेरै गुनासो चाहिँ हामीकामा आएको छ। प्रहरीले यस्ता गतिविधिको सूक्ष्म निगरानी गरिरहेको बताइए पनि ग्रामीण सडकमा भने पर्याप्त निगरानी नभएको कारण त्यस स्थानको यात्रा भने सुरक्षित नहुन सक्छ। त्यसैले ग्रामीण भेगमा यात्रा गर्ने यात्रुहरू सचेत रहनुहोला। क्षमताभन्दा बढी यात्रु बोक्ने सवारी बहिष्कार गरी सहज यात्राको वातावरण बनाउनाले दुर्घटनाको जोखिम कम हुन्छ। त्यस्तै सवारी चालकले मादक पदार्थ सेवन गरेको देखिएमा तत्काल ट्राफिक प्रहरीलाई खबर गर्नुहोस्। तोकिएको मूल्यभन्दा बढी मूल्य तिरी टिकट नलिनुहोस् र यस्ता गतिविधि गरेको पाइएमा नजिकको प्रहरीलाई खबर गर्नुहोस्। टिकट लिनुभयो? लिएको छैन। किन लिनुभएन? अब बिजोग छ, अब पाइँदैन। किन नपाएको जस्तो लाग्छ तपाईँलाई? अब खै, अब मान्छे यताउति उनीले ल्याइहाल्छन्, हामी यस्तो अब नहुनेले अब आउने लाइन लाग्ने हो, पाइँदैन झ्याप्प। टिकट त दस बजे अगाडि लिएको, बुकिङ गरेको थिएँ, त्यसले एकदम गाह्रो भयो, लाइन एकदम बस्यो है, एक दुई घन्टा जति बसेको थियो, अनि बल्ल बल्ल पाएको। यद्यपि राजमार्गमा दिवा तथा रात्रिकालीन यात्रुवाहक बसको सुरक्षाका लागि प्रहरीले मोबाइल तथा पैदल गस्ती बढाएको छ। चाडपर्वलाई सुरक्षित बनाउन सरोकारवाला सुरक्षा निकायको उच्च समन्वयबाट सुरक्षाकर्मीको प्रभावकारी परिचालन, दुरुस्त कारवाही र शीघ्र सेवा, सहज पहुँचको व्यवस्था मिलाइएको बताइएको छ। यातायात सञ्चालन हुने स्थानहरू जति पनि बस पार्कमा अहिले विभिन्न 14 स्थानहरूमा ड्युटीहरू हेल्पिङ डेस्कको रूपमा स्थापना भइसकेका छन्। हो त्यस्ता स्थानहरूमा चाहिँ हाम्रो ड्युटीहरू हुन्छन्। खालि हेल्पिङ डेस्कमा मात्रै बस्दैनन् कि, उनीहरू भएका यातायातलाई पनि कसरी सहज तरिकाले जाने, अब एकैपटक धेरै बसहरू सञ्चालन हुने, अहिले बसहरू थप हुन्छन्, गाडीहरू थप हुन्छन्, त्यस्तो अवस्थामा ट्राफिकको समस्या हुन्छन्। त्यस कारण चाहिँ अहिले ट्राफिकसँग हाम्रो कोअर्डिनेसन भइरहेका छन्, समन्वय भइरहेका छन्। हामीले भनेका छौँ ठिक छ, ती समस्या ट्राफिकले हेर्ने हुन्, ट्राफिकले गर्ने हुन्, तर ट्राफिकले लाई आवश्यकता परेको अनुसार चाहिँ हामी पनि त्यहाँ चाहिँ उनीहरूको सँगै बसेर ट्राफिकलाई कसरी सहज बनाउने। चाड पर्वमा मूलत कुटपिट, चोरी, डकैती, पाकेटमारी, लुटपाट, जुवा, अवैध मदिरा बिक्री वितरण, आगजनी, विस्फोटन, तस्करी, चोरी निकासी, ट्राफिक नियमको उल्लङ्घन जस्ता अपराध हुने गरेको छ। यस्ता अपराधिक गतिविधिमा संलग्न नहुनुहोस् र कसैको संलग्नता पाइएमा सामाजिक उत्तरदायित्व वहन गर्दै अपराध नियन्त्रण निकायमा वा नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहोस्।
हिन्दूहरूको महान चाड बडा दशैं र आउँदै गरेको तिहार छठ लगायतका चाड पर्व सुरक्षित र मर्यादित बनोस्, हाम्रो शुभकामना। समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाईँ हामीलाई हाम्रो हटलाइन 01-401-77-00 पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। आजलाई बिदा दिनुहोस्। शुभ दशैं, नमस्कार।